क्याल्कुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन। इन्डिभिजुअल सिरिज दिएको छ, भेरिएबल भ्यालुहरू छ, तर यसमा फ्रिक्वेन्सी छैन, फ्रिक्वेन्सी नभएको सिरिज हो यो। तीनवटा मेथड भनेको मैले गराउने तीनवटा मेथडहरुमा चाहिँ एउटा बाइ डेफिनेसन मेथडबाट हामीले कसरी गर्न सक्छौं एउटा त्यो गराउँछु म। त्यस्तै अर्को चाहिँ डाइरेक्ट मेथडबाट र अर्को चाहिँ डेभिएसन। यो तीनवटा मेथडबाट स्ट्यान्डर्ड डेभिएसन यसमा क्याल्कुलेसन गरेर देखाउँछु म है। त्यसको लागि यो टेबलको कन्स्ट्रक्सन त छँदै छ, हामीले कन्स्ट्रक्सन गर्नै पर्छ यसमा के चाहिन्छ भन्ने कुरा। म टेबलको फर्मेट बनाउँछु, त्यसपछि यो फर्मुलाहरू के छ त्यो फर्मुला लेखौँला, अनि त्यो फर्मेटमा माथि चाहिँ के चाहिन्छ त त्यो अनुसार भर्दै जाऊ है। सुरुमा त हामीलाई थाहा हुँदैन के चाहिन्छ भन्ने, पहिला थाहा हुँदैन, पहिला हामीले वर्किङ फर्मुला नै लेख्नु पर्ने हो है। तर मैले अहिले चाहिँ यो फर्मुला लेख्नुभन्दा पहिला यो टेबलको फर्मेट बनाऊ, त्यसपछि फर्मुला म छेउमा लेख्छु है। म माथि केही पनि लेख्दिनँ, यो माथि चाहिँ भर्दै जाउँला। अहिले फर्मुला लेखिसकेपछि यो भयो, त्यसपछि ल यदि भयो भने हामीले तीनवटा मेथडबाट के गर्न सक्छौं, स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्न सक्छौं है। अब वर्किङ फर्मुला के छ भनेर म यहाँ लेख्छु। हाम्रो लागि वर्किङ फर्मुला फर्स्टमा डेफिनेसन मेथड अथवा यसलाई डेभिएसन फ्रम मिन भन्छ है। यो डेभिएसन फ्रम मिनबाट माइनस गरिएको फर्मुला हुन्छ यसमा। स्ट्यान्डर्ड डेभिएसन सिग्मा इज इक्वल टु अंडर रूट समेसन एक्स माइनस एक्स बार होल स्क्वायर अपन एन भन्ने फर्मुला छ। यो डेफिनेसन मेथड यो हो भने। अर्को चाहिँ सेकेन्डमा छ डाइरेक्ट मेथड। डाइरेक्ट मेथडमा सिग्मा इक्वल टु अंडर रूट समेसन एक्स स्क्वायर बाई एन माइनस समेसन एक्स बाई एन होल स्क्वायर भन्ने छ। यो डाइरेक्ट मेथडको लागि फर्मुला भयो भने। अर्को चाहिँ डेभिएसन मेथड भन्ने छ। यो डेभिएसन मेथडमा डी भन्ने टर्म आउँछ, त्यसमा डी भनेको एक्स माइनस ए र त्यो एक्स माइनस ए लाई डी ले हामीले डिनोट गर्छौं भने त्यही डी मा आधारित फर्मुला छ। जस्तो 3 मा डेभिएसन मेथडमा चाहिँ सिग्मा इक्वल टु यही माथिकै फर्म हुन्छ है। त्यही एक्स को ठाउँमा के हुन्छ, डी हुन्छ, त्यति मात्रै फरक हो है। एक्स लाई डी ले रिप्लेस गरिदिने बित्तिकै के आउँछ, डेभिएसन। जस्तो समेसन डी स्क्वायर बाई एन माइनस समेसन डी बाई एन होल स्क्वायर भन्ने फर्मुला छ। ल यो चाहिँ हामीले के गर्ने, डेभिएसन मेथडको लागि भयो। ल अब यिनै फर्मुलामा चाहिने जहाँनिर समेसन छ नि, समेसनको लागि हामीले यहाँ एउटा कलम तयार गर्ने हो, समेसनको लागि कलम तयार गर्ने हो है। अब फर्स्टमा हामी डेफिनेसन मेथडमै जाउँ। डेफिनेसन मेथडमा समेसन भनेको के छ हेर त, एक्स माइनस एक्स बार। एक्स त यो भइहाल्यो, एक्स त यो हो, तर अब एक्स बार चाहिने भयो। एक्स बार भनेको मिन हो। मिनको लागि फर्मुला के छ हामीलाई थाहा छ। मिनको लागि फर्मुला छ समेसन एक्स अपन एन, किन भन्दा यो इन्डिभिजुअल सिरिज हो। इन्डिभिजुअल सिरिजमा चाहिँ समेसन एक्स अपन एन हुन्छ फर्मुला है। त्यो भएर समेसन एक्स टोटल गरौँ, यो समेसन एक्स कति हुन्छ, समेसन एक्स इक्वल टु कति हुन्छ, टोटल गरेर त यो कति आउँछ, टोटल कति हुन्छ त्यो हेरौँ। अनि त्यसपछि समेसन एक्स बाई एन गर्ने मिन भ्यालु आउँछ, अनि त्यही मिन भ्यालुलाई लिएर अनि एक्स माइनस एक्स बार गर्न सकिन्छ। ल गर त टोटल गर त यो कति आउँछ,
126. 100 26. 126 भयो ल समेसन एक्स यो भयो भने अब मिन कति आउँछ त भनेर हेरौँ मिन भनेको समेसन एक्स अपन एन हुन्छ र एन भनेको 1 2 3 4 5 6 7 एन को भ्यालु 7 छ भने अब मिन कति हुन्छ होला त भनेर क्याल्कुलेसन गरौँ त मिन भ्यालु कति हुन्छ मैले यहाँ यो फर्मुला भन्दा माथि लेखेँ एक्स बार इक्वल टु समेसन एक्स अपन एन हुन्छ 126 अपन 7 गरौँ त कति हुन्छ 18 हुन्छ हो हो सर मिन चाहिँ कति आयो 18 आयो भने अब x माइनस x बार गर्नुपर्ने भयो अनि x माइनस x बार को होल स्क्वायर गर्ने x माइनस x बार x बार को भ्यालु कति आएको छ 18 छ 18 लाई मैले यहाँ ब्र्याकेटमा लेखेँ है 18 x माइनस x बार र x बार भनेको 18 हो भनेको यो प्रत्येक x भ्यालुबाट 18 लाई माइनस गर्दै जाने 18 त सबैको लागि त्यही नै हो फिक्स हो x बार को भ्यालु फिक्स छ भने खाली यो x को भ्यालु चाहिँ के रहेछ फरक छ भने 14 माइनस 18 गरेर कति हुन्छ -4 12 माइनस 18 गरेर -6 16 माइनस 18 गरेर -2 22 माइनस 18 गरेर 4 18 माइनस 18 गरेर 0 20 माइनस 18 2 24 माइनस 18 6 ल यो चाहिँ x माइनस x बार को भ्यालु यो भयो भने अब हामीलाई चाहिने त स्क्वायर हो x माइनस x बार को स्क्वायर गर्ने अनि बल्ल टोटल गर्ने भनेको छ कि पहिला स्क्वायर गर अनि त्यसपछि सम गर भनेको छ त्यो फर्मुलाले त्यो भएर x माइनस x बार गर्ने यहाँनिर त यो त 0 आउँछ जहिले पनि x माइनस x बार जहिले पनि 0 हुन्छ अनि त्यो 0 को स्क्वायर गरेर त्यहाँ चाहिँ 0 लगेर राखिदिने होइन पहिला स्क्वायर गर्ने त्यसपछि टोटल गर्ने भनेको छ यसले है त्यो भएर पहिला स्क्वायर त्यसपछि अब टोटल गरौँ यो x माइनस x बार को स्क्वायर गरौँ त -4 को स्क्वायर कति हुन्छ 16 36 त्यसपछि 4 16 0 4 36 अनि यो समेसन x माइनस x बार होल स्क्वायर इक्वल टु कति हुन्छ यो टोटल गर त x माइनस x बार होल स्क्वायर कति हुन्छ यो टोटल गर्नु पर्यो ल x माइनस x बार होल स्क्वायर कति आयो 112 112 लगेर त्यो डेफिनेसन मेथडको लागि हो नि यो x माइनस x बार होल स्क्वायर हामीले क्याल्कुलेसन गरेको अब यसमा लगेर भ्यालु राख्दियौ यो आउँछ अन्डर रुट 112/7 ल कति हुन्छ हेर त अब फेरि कहिलेकाहीँ तिमीहरू के गर्न सक्छौ भने यो 112 त x माइनस x बार होल स्क्वायर आइहाल्यो त्यहाँ पनि लगेर फेरि राख्दाखेरि x माइनस x बार होल स्क्वायर को भ्यालु 112 राख्नुको ठाउँमा 112 को स्क्वायर गरिदिन्छु कहिलेकाहीँ फेरि त्यो डबल स्क्वायर गर्ने हैन है यो स्क्वायरकै टोटल गरेर आएको छ त्यही भ्यालु मात्रै डाइरेक्ट राख्दिए हुन्छ कति हुन्छ यो 16 हो सर रुटमा रुटमा 16 आयो भनेको मतलब यसको भ्यालु 4 भयो भनेको स्ट्यान्डर्ड डेभिएसन कति रहेछ 4 रहेछ 4 ल यो डाइरेक्ट मेथडबाट स्ट्यान्डर्ड डेभिएसनको भ्यालु कति आयो 4 आयो भने सरी डेफिनेसन मेथडबाट है डाइरेक्ट डेफिनेसन मेथडबाट अब डाइरेक्ट मेथडबाट पनि फेरि हामी के गरौँ स्ट्यान्डर्ड डेभिएसनको भ्यालु क्याल्कुलेसन गरौँ सेम आउँछ कि आउँदैन त्यो चेक गरौँ त्यसपछि है सेम आउनु पर्छ आउँछ कि आउँदैन हेरौँ ल अब यो डाइरेक्ट मेथडको लागि हामीलाई चाहिने समेसन भ्यालु के छ हेर त समेसन कहाँ छ एउटा x स्क्वायरमा छ समेसन भने अर्को समेसन x मा छ समेसन x चाहिँ आइसक्या छ 126 अब हामीलाई चाहिने भयो x स्क्वायर ल यो x छ नि
यो x को स्क्वायरिङ गर्ने, सबै x हरुको स्क्वायर गर्दै जाने। ल अब स्क्वायर गरेर यो कति हुन्छ 14 को स्क्वायर गरेर कति हुन्छ 196 हो। 12 को स्क्वायर कति हुन्छ 144 अनि 16 को स्क्वायर गर्दा कति हुन्छ 256। 22 को स्क्वायर गर्दा 484। 18 को स्क्वायर गरेर 324 र त्यसपछि 20 को स्क्वायर गरेर 200 र 24 को स्क्वायर गरेर 576। अब यो x स्क्वायर को समेसन सोधे के रे चाहिन्छ कि चाहिदैन त्यो फर्मुलामा हेर त समेसन x स्क्वायर भनेको छ चाहिन्छ। त्यसो भए यसको पनि समेसन गरौँ। समेसन x स्क्वायर कति आउँछ यो हिसाब गर त समेसन x स्क्वायर त्यसपछि यो भ्यालु लगेर हामीले कहाँ राख्ने डाइरेक्ट मेथड को फर्मुलामा लगेर राख्दिने। 2380 2380 ल टोटलमा यो आयो भने समेसन x स्क्वायर यो भयो भने समेसन x 126 अलरेडी आइसकेको छ। त्यही भ्यालु लगेर अब के गरौँ यो डाइरेक्ट मेथड को फर्मुलामा लगेर राख्दिन्छ। यो समेसन x स्क्वायर भनेको कति हो 2380। अब कहिलेकाहीँ तिमीहरुले यहाँनिर मिस्टेक के गर्छौ भने यो समेसन x स्क्वायर भनेर दिएको छ नि यहाँ यसको लागि कलमै नबनाऊ। समेसन x स्क्वायर भनेको समेसन x यहाँ आइसकेको छ 126 त्यसैको स्क्वायर गर्दिने 126 को स्क्वायर राख्ने त्यहाँ उतापट्टि चाहिँ समेसन x भनेको छ 126 राख्ने त्यसपछि मिस्टेक हुन्छ है। त्यही भएर x स्क्वायर छुट्टै क्याल्कुलेसन गर्ने र त्यसपछि लगेर राख्नुपर्छ है। ल अब 2380 by 7 माइनस त्यसपछि समेसन x भनेको कति 126 छ। त्यही भएर 126 अपन 7 को स्क्वायर होल स्क्वायर गर्ने है। यसलाई भनेको 126 by 7 होल स्क्वायर। ल यसले दिन्छ के भ्यालु स्ट्यान्डर्ड डेभिएसन बाइ कुन मेथडबाट डाइरेक्ट मेथडबाट। ल अब 2380 by 7 minus 126 by 7 होल स्क्वायर यसलाई सिम्प्लिफाई गरेर कति आउँछ त्यो नै के हुन्छ डाइरेक्ट मेथडबाट स्ट्यान्डर्ड डेभिएसन को भ्यालु हुन्छ। यसलाई म यो फाइनल आन्सर जति आउँछ त्यही नै लेख्छु नि ह 4 आयो सर 4। ल भनेपछि माथि डेफिनेसन मेथडबाट पनि स्ट्यान्डर्ड डेभिएसन 4 नै थियो र अहिले डाइरेक्ट मेथडबाट गर्दा पनि के भयो 4 नै भयो। तर फर्मुला यो सेम छ त हेर त सेम छैन नि फर्मुला त फरक छ तर पनि भ्यालु सेम आयो। अब यस्तै डेभिएसन मेथडबाट पनि गरौँ। फेरि डेभिएसन मेथडबाट कति आउँछ आउनु पर्ने 4 नै हो नि आउँछ कि आउँदैन चेक गरौँ। फर्स्टमा डी डिफाइन गर्नु पर्यो। पहिला हामीलाई त x थाहा छ भेरिएबल x थाहा छ त्यसलाई केमा कन्भर्ट गर्नुपर्ने छ अब डी मा कन्भर्ट गर्नुपर्ने छ। डी भनेको डेभिएसन हो। यो डेभिएसन केबाट लिने आर्बिट्रेरी भ्यालु ए बाट लिने हो। अब डी इज इक्वल टु एक्स माइनस ए भनेर लिनु पर्यो। जसरी हामीले मिनमा डाइरेक्ट मेथड डेभिएसन मेथड स्टेप डेभिएसन मेथड गरेका थियौं सेम त्यही नै हो। डी भनेको एक्स माइनस ए नै भनिएको थियो मिन क्याल्कुलेसन गर्दाखेरि अहिले पनि एक्ज्याक्टली त्यही नै छ एक्स माइनस ए। ए कति लिने त अहिले ए को भ्यालु कति लिने होला भन त ल। ए भनेको एक्स हरु मध्येको 20 को भ्यालु लिने हो। 20 भनेको 22 होइन फेरि अहिले
है बीचमा 22 पर्दैन यसलाई एरेन्ज गर्दाखेरि बीचमा पर्नुपर्छ 22 यो सबै नम्बरहरूलाई एरेन्ज गरेर त सबभन्दा सानो टोटलमा 7 छ 7 भन्ने बित्तिकै बीचमा कुन पर्छ 7 + 1/2 गरेर त 8/2 भनेको 4 फोर्थ आइटम चाहिँ बीचमा पर्छ फोर्थ आइटम भनेको कुन हुन्छ सबभन्दा सानो 12 त्यसपछि 14 त्यसपछि 16 थर्डमा 16 पर्यो त्यसपछि फोर्थमा कुन पर्छ 18 पर्छ ल 18 फोर्थमा पर्ने 18 नै के हुने भयो यसमा एज्युम मिन हामीले 18 लिने भयौँ अब 18 नलिएर हामीले अरु नै नम्बर एज्युम मिन लिन पनि सकिन्छ फेरि है अघि 18 चाहिँ यहाँ अघि नै आइसकेको छ x बारमै 18 आएको हुनाले मैले 18 अहिले लिदिन है 18 नलिइकन के गर्छु भन्दा 18 भन्दा बाहेक अरु कुनै नम्बर जस्तो 20 अथवा 16 लिएर गर्छु है किनभने 18 त यहाँ आइसकेको छ के अघि नै x - x बार गर्दाखेरि पनि x - 18 गरेरै आएको छ नम्बर त्यही भएर योभन्दा फरक भ्यालु राख्दाखेरि के हुन्छ त त्यो हेर्नको लागि मैले 18 भन्दा बाहेक अर्को नम्बर लिन्छु 16 अथवा 20 मध्ये कुनै एउटा लिऊ म 16 लिएर गर्छु है a को भ्यालु 16 लिएर गर्छु एज्युम मिन न हो आखिर एक्ज्याक्ट मिन हुनुपर्छ 18 नै हुनुपर्छ भन्ने छैन किनभने 18 त मिनको भ्यालु हो अहिले है मिन भन्दा बाहेक अर्को भ्यालु लिन्छु मैले यदि मिन थाहा नभएको भए मैले 18 नै लिन्थे है मिन अलरेडी अर्को मेथडबाट गरिसकेका हुनाले त्यो मिन भन्दा बाहेक अर्को नम्बर लिऊ एज्युम मिन लिऊ भनेर मात्रै मैले अर्को नम्बर लिएछु है 16 लिएर गरे मैले अब a को भ्यालु 16 राख्ने हो भने 14 - 16 गर्नु पर्यो कति हुन्छ यो -2 12 - 16 -4 16 - 16 0 22 - 16 कति हुन्छ 6 18 - 16 कति हुन्छ 2 20 - 16 4 र 24 - 16 8 ल अब यसको समेसन d कति हुन्छ यो क्याल्कुलेसन गरे किन भन्दा फर्मुलामा हेर समेसन d भन्ने टर्म छ त्यो भ्यालु हामीलाई चाहिन्छ समेसन d को भ्यालु चाहिन्छ समेसन d गरेर त कति हुन्छ 2 4 भनेपछि 14 हुन्छ हो 14 अब समेसन d भयो भने अब समेसन d स्क्वायर पनि चाहिन्छ हेर त समेसन d स्क्वायर चाहिन्छ त्यही भएर d स्क्वायर को लागि अर्को एउटा कलम बनाऊ ल d स्क्वायर भनेको यही भ्यालुको स्क्वायर गर्ने हो यो d मा आएको d भन्ने कलममा आएको भ्यालुहरु जे छ त्यसको स्क्वायर 2 को स्क्वायर 4 4 स्क्वायर 16 0 36 4 16 64 ल अब d स्क्वायर को टोटल गरेर त कति हुन्छ अब d स्क्वायर को टोटल समेसन d स्क्वायर गर्न पर्यो समेसन d स्क्वायर कति हुन्छ 140 कति 140 140 40 हो 140 ल 140 भयो अब यो d समेसन d र समेसन d स्क्वायर लगेर त्यो डेभिएसन को जुन फर्मुला छ डेभिएसन मेथड को फर्मुला छ त्यो फर्मुलामा लगेर भ्यालु राख्दिने र क्याल्कुलेसन गरौँ सिग्मा को भ्यालु कति आउँछ ल भ्यालु राखौँ त कति हुन्छ यो अंडर रूट समेसन d स्क्वायर भनेको 140 140/7 नम्बर अफ आइटम त 7 नै हो त्यसपछि माइनस समेसन d कति छ 14 14/7 14/7 को स्क्वायर गर्न पर्यो ल यो गर्दाखेरि फाइनली भ्यालु कति आउँछ हेर त 4 आउँछ कि आउँदैन 140/7 भनेको 20 हुन्छ माइनस 14/7 भनेको 2 2 स्क्वायर भनेको 4 20 - 4 16 हुन्छ 16 को स्क्वायर रुट गर्दा कति आउने भयो 4 नै आउने भयो भनेपछि तीनवटै मेथडबाट स्ट्यान्डर्ड डेभिएसन को भ्यालु के भयो सेम आयो भनेपछि जुन मेथड युज गरे पनि हुने भयो नर्मल्ली हामीलाई सजिलो कुन हुन्छ यो डाइरेक्ट मेथड सजिलो हुन्छ किन भन्दा अहिले चाहिँ के भइदियो मिन डेसिमलमा आएन 18 आयो नि x बार को भ्यालु 18 आयो 18 आएको हुनाले यो डेसिमलमा आएन दशमलवमा आएन यो नम्बरहरु होल नम्बरमै आएको छ तर 18 नआएर 18.23 भनेर आइदिएको भएदेखि मिन भ्यालु 18.23 भनेर आइदिएको भए 14 - 18.23 12 - 18.23 गर्दा गर्दा के हुन्थ्यो यो पुरै डेसिमलमा हुन्थ्यो हो कि हैन
अनि यो डेसिमल भ्यालुको स्क्वायर गर्नु पर्यो स्क्वायर गर्दाखेरि यहाँ 0.5 आयो भने यतापट्टि 0.25 गरेर आउँछ स्क्वायर गरेपछि एउटा डेसिमल नम्बर आएछ दुईटा आउँछ दुईटा आएको रहेछ भने चारवटा आउँछ त्यसले गर्दाखेरि यो क्याल्कुलेसन एकदमै लामो हुन जान्छ मिस्टेक हुने चान्स धेरै हुन्छ है त्यो भएर यो नर्मल्ली डेफिनेसन मेथड चाहिँ यो मिन होल नम्बरमा आएको केसमा मात्रै दशमलवमा नआएको केसमा मात्रै यो सुइटेबल हुन्छ नभएदेखि जेनरली हामीलाई सजिलो हुने भनेको यो फर्मुला युज गर्ने है तर यो फर्मुलामा पनि के समस्या हुने रहेछ हेर त यो x को भ्यालु टोटल गर्दा 126 ठुलो नम्बर त्यसको पनि फेरि स्क्वायर गरिदियो स्क्वायर गर्दा अझै ठुलो नम्बर 2380 नम्बर ठुलो आएको छ नि यसरी ठुलो नम्बरहरू आउने भयो भने त्यसको ठाउँमा हामी के गर्न सक्छौं यो डेभिएसन लिएर गरे भने हेर त कति सानो नम्बर आएको छ 14 र 140 आएको छ मुखले हिसाब गर्न मिल्ने 140/7 20 - 14/7 भनेको 2 2 को स्क्वायर 4 20 - 4 16 अनि 16 को रुट 4 मुखले हिसाब गर्न सकिने छोटोमा आए नि तर अब माथिको चाहिँ 2380/7 - 126/7 आयो त्यसलाई त हामीले क्याल्कुलेटर युज गर्नुपर्छ डिभाइड गर्नलाई अनि स्क्वायर गर्नु पर्यो फेरि त्यसपछि रुट गर्नु पर्यो हैन माइनस गर्नु पर्यो भनेपछि त्यो अलि झन्झटिलो हुन्छ है झन्झटिलो भए पनि हामीलाई यो क्याल्कुलेसन गर्नको हिसाबले चाहिँ यो एक्चुअल मिन युज गर्नु भन्दा यो x र x स्क्वायर युज गर्नु के हुन्छ सजिलो हुन्छ हाम्रो लागि क्याल्कुलेसनमा कम्प्यारेटिभली अलिकति डेसिमलमा x बार डेसिमलमा आए पनि यो x र x स्क्वायर युज गरेर डाइरेक्ट मेथडबाट गर्दाखेरि कम्प्यारेटिभली सजिलो छ है त्यो भएर जेनरली हामीले के युज गर्ने अब डाइरेक्ट मेथड नै युज गर्ने है कहिलेकाहीँ डेभिएसन पनि युज गर्नुपर्ने हुन सक्छ क्वेशनमा समेसन d र समेसन d स्क्वायर भनेर अलरेडी दिएको छ भने त्यो बेला त हामीले यो फर्मुला युज गर्न मिल्दैन यही युज गर्नुपर्छ त्यो भएर क्वेशनमा के दिएको छ त्यो अनुसार गर्ने हो तर यसरी टेबल बनाएर दिएको छ डिस्ट्रिब्युसन आइटमहरु सबै दिएको छ भने हामीले यो डाइरेक्ट मेथडलाई अलि बढी प्रिफर गरेर यसलाई चाहिँ युज गर्ने बानी बसालौं है डाइरेक्ट मेथड युज गर्ने बानी बसालौं डेफिनेसन मेथड पनि यो डेभिएसन फ्रम मिन पनि सधैं उपयुक्त हुँदैन यसरी पूर्ण संख्या होल नम्बरमा आए डेसिमलमा आएन भने मात्रै यो सजिलो हुन्छ यो डेसिमलमा आउने बित्तिकै यो पनि गाह्रो मेथड हुन जान्छ फेरि है मैले भनेको कुरा बुझ्यो नि हैन यो चाहिँ जुनसुकै मेथडबाट गरे पनि भ्यालु चाहिँ सेम आउँछ तर पनि के हुने रहेछ हामीले डाइरेक्ट मेथडलाई अलि बढी जोड दिने त्यो मेथड सजिलो पनि छ र मिन जस्तो सुकै भए पनि क्याल्कुलेसन गर्न सकिनेछ अब यसमा भेरिएन्स सोध्यो भने के गर्ने भेरिएन्स भनेको के हो हामीले हिजो नै लेखिसकेका छौं है अघिल्लो क्लासमा गरिसकेका छौं हामीले भेरिएन्स भनेको के रहेछ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर सिग्मा को भ्यालु जति आउँछ त्यसको स्क्वायर गरिदियो भने के हुन्छ भेरिएन्स हुन्छ अब स्क्वायर गर्ने भने के हुन्छ सबैमा रुट छ हेर त स्ट्यान्डर्ड डेभिएसनको फर्मुला यसमा रुट छ यसमा रुट छ यसमा रुट छ स्क्वायर गरिदिने भने त्यो फर्मुलामै के हुन्छ रुट हटाइदियो हुने रहेछ के यो सिग्मा स्क्वायर गरिदियो भने रुट हट्छ नि है त्यो भएर भेरिएन्स मात्रै डाइरेक्टली सोधेको छ भने त्यो रुट नलेखिकन समेसन x - x बार होल स्क्वायर बाइ n अथवा यो रुट नलेखिकन भित्रको टर्महरु मात्र लेख्दा हुन्छ है यदि भ्यालु आइसकेको छ है स्ट्यान्डर्ड डेभिएसनको भ्यालु आइसकेको छ 4 आएको छ भने त्यसो भए भेरिएन्स कति हो त भनेर निकाल्नु पर्ने भयो भने भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसन 4 छ त्यो 4 को स्क्वायर गरिदियो भने भेरिएन्स भइहाल्यो है त्यो भएर यसमा भेरिएन्स भनेको भेरिएन्स सिग्मा स्क्वायर इक्वल टु 4 को स्क्वायर गर्ने त्यो भनेको कति भयो 16 भयो ल भेरिएन्स सोध्यो भने भेरिएन्स सिग्मा स्क्वायर भनेको सिग्मा इक्वल टु 4 छ सिग्मा को स्क्वायर 4 को स्क्वायर गर्दा 16 भयो भेरिएन्स 16 भयो है यसरी हामीले स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स क्याल्कुलेसन गर्न सक्छौं इन्डिभिजुअल सिरिजको लागि अब यसरी नै डिस्क्रिट र कन्टिन्युअस सिरिजको लागि फरक के हुन्छ त भन्दा इन्डिभिजुअल र डिस्क्रिट र कन्टिन्युअस सिरिजको लागि चाहिँ त्यहाँ समेसन भन्दा पछाडी f हुन्छ फर्मुला त हामीले घोक्नै पर्ने हुन्छ है f हुन्छ अनि यो x सँगै f पनि आउँछ अनि fx स्क्वायर हैन अनि त्यो समेसन पछाडी सबैमा f राखिदियो भने त्यो अर्को फर्मुला बन्छ क्याल्कुलेसन गर्न गाह्रो छैन